स्टार्ट हो गुड मर्निङ एभ्रिवान। आज चाहिँ 2081 को अन्तिम दिन। सो आज म जाँदैछु जङ्गल वाक विथ हाम्रो वरिष्ठ गाइड हाम्रो रामशाही बरापु यहाँ हुनुहुन्छ। एन्ड हि इज इन द गाइड फिल्ड सिन्स 30 years, 3 decades. Hello, So, good morning. Morning, Mama. whatever we sport on our jungle walk, we will keep you posted. भाइ आउने बित्तिकै जङ्गल जान्छु भनेर लाग्यो के म जङ्गलमा थिएँ। So, यहाँ चाहिँ हामी टिकट लिँदैछौँ। आज नयाँ वर्ष we have to entry this 25-35 सोह्र ए यो सेप्टमा 25-35 थ्याङ्क यू भयो ल्याएर आयो तिमी ए गुड भेरी तरकारी पाउ यो त्यहाँ नक्सा हेर्नु न ल यता यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज दिस इज अ म्याप अफ द बर्दिया नेसनल पार्क दिस इज अ हेड क्वार्टर ठाकुरडा ओके आई विल डिस्क्राइब फ्रम दिस म्याप दिस इज अ हेड क्वार्टर वी वाक then we cross this river. This is a part of the Karnali river. We cross here and we go zigzag somewhere river bank, somewhere on the Machan. We will hide in the Machan and somewhere where is a very good territory area for tiger and rhino. We wait half an hour, and then we will do whole day like walking as much as we go around here. Okay? Okay, thank you. Thank you. सो यहाँ चाहिँ नेपालमा पाइने हाम्रो संरक्षित स्तनधारी वन्यजन्तु चाहिँ बर्दियामा पाइने नपाइने सबै इन्क्लुड छ यसमा चाहिँ। सो बर्दियामा पाइने आई गेस यता छ, यो चाहिँ बर्दियामा पाइने छ And reptile. नेपालमा पाइन्छ र सरी सुनगोरु, घडियाल, python, and some 9 species bird. Okay. हामी अब यहाँबाट फेरि अगाडि जाँदैछौँ। अन्त यता चाहिँ हाम्रो निकुञ्ज प्रशासन कार्यालय भयो भने यता चाहिँ हाम्रो गोही पर्यटन केन्द्र यतातिर छ। तर म चाहिँ क्लास 8मा हुँदाखेरि मैले एउटा टर्टल रेस्क्यु गरेर यहाँ मैले बुझाएको थिएँ। अनि त्यति बेला I was rewarded with कति रुपियाँ I guess it was 800 रुपियाँ। सो 800 रुपियाँ आएको ग्राउन्ड चाहिँ यो ग्राउन्डमा थियो। Very valuable Yeah. money Yeah. at that time. So, yeah. So यहाँ चाहिँ हाम्रो हुनुहुन्छ हनुमानजी। I think हनुमानजी is not happy. Common महिना छ and जङ्गल महिना छ। यो 3 species. Asian pied starling. So we need to get check in हाम्रो यताको पोस्टमा पनि। सो पछाडि चाहिँ हाम्रो सफारीको गाडी आउँदैछ एन्ड वी आर द जङ्गल वाक। हामी चाहिँ सफारीमा जाँदैनौँ बिकज आई प्रिफर वाक। So we need to get check in यता पनि। हजुर
सो यो गाडीको रुट यतातिर छ भने वी विल गो यताबाट वाक गर्दै हजुर बच्चावाला बाइक खोज्न जाम कि के जे देखानी हुन्छ जे देखानी हुन्छ मैले त देख्नुपर्ने चिज हिजो देखिसकेँ सो हिजो बच्चावाला कोसिस गरौँ हिजो चाहिँ मैले एसियन प्याराडाइज फ्लाइ क्याचरको मेल फिमेल दुवै देखेँ अब मलाई बाघ देखिने हुन्छ नदेखिने हुन्छ सो एसियन प्याराडाइज फ्लाइ क्याचरको चाहिँ मैले फोटो चाहिँ लिएन जो मसँग क्यामेरा नभएको भने देखेको मैले सो आई विल टेक पिक्चर्स वेनेभर आई स्पोट फेरि अर्को ठाउँमा चार्ज राइट So we are going to cross this river. Look at this, they call Vulgaris. It's a party, and in Hindu religious, we use for each and every time, pray time, many times. Hinduism is very important. It's called Vulgaris party. So सिस्नु लायो भने पनि यो पाती लायो भने चाहिँ ठिक हुन्छ भन्ने This is a medicine plant. छ तर म ट्राई चाहिँ गरेको छैन सो यस्तो छ हिजो राति चाहिँ पानी परेको माथितिर पहाडतिर पानी परेको होला प्रायः त्यही भएर पानी पनि धमिलो छ अनि पानीको Look at here, the elephant plate here. Elephant plate there. You can see the elephant plate here, and the elephant dung, and on the elephant dung you can see the kind of mushroom. सो हामीले के अरे म्याजिक मसरुम भन्ने Yeah, also kind of. म्याजिक मसरुम आई गेस यही होला मलाई त थाहा छैन यो पानीमा चाहिँ छिर्नु पर्दैन नाइस हामी स्थानीय भाषामा यो नदीलाई खौरा नदी भन्छौँ र यो गेरुवाको भङ्गालो हो गेरुवा फेरि कर्णालीबाट छुटिन्छ कर्णाली चाहिँ नेपालको सबैभन्दा लामो नदी जो कि तिब्बतबाट आउँछ र इन्डिया जान्छ इन्डियामा गएर इन्डियामा यसलाई घाग्रा भन्छ र यसमा 2 किसिमका गोहीहरू 121 किसिमका माछाहरू पाइन्छन् र कछुवाहरू पाइन्छन् र यो यसको नाम यो स्थानीय भाषामा खौरा भन्नुको मतलब के हो खौरा भनेको लुतो किन भन्दाखेरि चौधरीहरूको माघी महिनामा माघमा अन्तिम दिनमा आएर उहाँहरू बिहान माघ 1 गते बिहान नुहाएर लिएर ठाकुरजी कहाँ यो पानीहरू चढाउने यो उसमा नदीमा नुहाएपछि खौरा लुतोहरू सबै जान्छ पहिला यो लुतो हराउँछ यो नदीमा नुहाएपछि भनेर यहाँको स्थानीयहरूको चौधरीहरूको विश्वास छ अनि त्यसैले बिहान माघको महिनामा बिहान आएर नुहाएर यहाँको जल लिएर ठाकुरजीको मन्दिरमा उहाँहरूले चढाउनुहुन्छ र त्यसैले यो एकदम महत्त्वपूर्ण नदी हो र हामी खौरा खोला भनिन्छ सो आई गेस आज वाकमा चाहिँ कोही आउनु भएको छैन अनि म त भारतको मात्रै होला सर आज वाकमा यो रिभराइन फरेस्ट भन्छौँ नदी तटीय जङ्गल फ्लड प्लेन टल ग्रास त्यो अग्लो घाँसहरू नदीमा रिभर बेडहरूमा जान्छौँ र कहीँ सर्ट ग्रास ल्यान्डमा पनि जान्छौँ र त्यहाँ हामीहरूले विभिन्न चराचुरुङ्गीहरू अवलोकन गर्न साथै एनिमलहरू पनि गर्न गइरहेको छ हाम्रो यस्तो बाटोहरू छ सब फरलाइनहरू छ र मान्छेलाई जङ्गलमा जाने बित्तिकै बाघले टोक्छ खान्छ भन्छ त्यो हुँदैन किन भन्दा यस्तो बाटोहरू छ र गाइडहरू एकदम नलेजेबल हुनुहुन्छ किन भन्दाखेरि अब त्यहाँ बाघ छ भनेपछि बाघले अरू जनावरले पनि अलार्म दिन्छ जस्तै बाँदर भयो चित्तल भयो चराहरूले पनि बाघ छ भने उनीहरूले यो सङ्केत दिन्छन् आवाज दिन्छन् र गाइडहरूले थाहा पाउनुहुन्छ कहीँ कोतरेको हुन्छ कहीँ दिशा गरेको हुन्छ अनि फ्रेस छ भनेपछि ए वरिपरि बाघ छ है हामी केयरफुली हुनुपर्छ सजग हुनुपर्छ भनेर हामी भन्छौँ बाँकी हामी अझ अगाडि गऱ्यौँ वी विल किप यु पोस्टेड अब हामी
यता पश्चिमतिर लाग्छौँ यो ए लरङ्गी जर्गेमा छ यो अर्को भयो सो यसलाई चाहिँ थारू भाषामा चाहिँ लरङ्गी भन्छ होइन तर नेपालमा ठ्याक्कै के भन्छ बराबर कागतीहरू सो कागतीकै स्पेसिस हो तर एक्ज्याक्ट कागती चाहिँ होइन कागतीकै स्पेसिस हो त्यो हुन चाहिँ अनि यो आजभोलि यो जति पनि बाघबाट घटना हुन्छ नेपालमा अथवा बर्दियामा महिलाहरूलाई भएको छ किन भन्दाखेरि महिलाहरू घाँस काट्न जाने अनि यस्तो यो न्युरोहरू टिप्न जाने त्यतिखेर गर्दाखेरि यसो घोट्टो परेर टिप्दाखेरि बाघले मेरो आहारा प्रजाति हो भनेर अनि अट्याक गर्ने र त्यस्तो आइमाईहरूलाई चाहिँ बाघले मारेको छ त्यसैले यो कोर एरियाभित्र कहिले पनि जानु हुँदैन हामीहरूले यसमा जङ्गली जनावरहरू छ उहाँहरूलाई स्थानीय मान्छेलाई थाहा हुँदैन कि कस्तो ठाउँमा बाघ बस्छ यस्तो आजभोलि के छ भन्दाखेरि यस्तो मोइस्चर ओसिलो ठाउँमा बाघहरू बस्छ यो बाघहरू बस्ने ठाउँमा अनि अब चैत वैशाखमा यो तरकारीहरू यो न्युरो टिप्न जाँदा अनि त्यसैले बाघले अट्याक गरेको छ अनि हेर्नुहोस् यहाँ यहाँ यस्तो अनि यो अनि केटाकेटीहरूले के भन्दाखेरि यो फुल फुलेको छ यसलाई असार भन्छौँ यो असारमा पाक्छ असारे यसलाई मुरैया कोइनिजी भन्छ यो करी लिफ भन्छ इन्डियामा धेरै छ यो चाहिँ यस्तो यो गुटुहुल भन्छ चौधरी भाषामा गुटुहुल भन्छ यो पाकेको छ यो खाँदा इडेबल हो अनि खाना केटाकेटी आउँछ त्यसैले अलिकता डर हुन्छ सो बरापु मेरो साथीले चाहिँ प्रायः के भन्नुहुन्छ भन्दाखेरि बाघ एकदम हिंस्रक जनावर हो र उनीहरूले मान्छे देख्ने बित्तिकै अट्याक गर्छ भन्ने खालको एउटा मान्छे छ नि त सबैको सो त्यसलाई चाहिँ ल के भयो फेरि यहाँ यो फ्रेस पगमार्क यो फ्रेस पगमार्क छ यो मान्छेले के भन्नुहुन्छ भने बाघ हिंस्रक वन्यजन्तु हो तर कुरा के भन्दाखेरि बाघले एकैचोटि गरेर अट्याक गर्दैन किन भन्दाखेरि बाघले केही खाना खाइरहेको छ अनि उसको बच्चाहरू छ ब्रिडिङ टाइममा मेटिङ सिजनमा अलि नजिक गयो केही खान लागेको बेला अनि क्यामेराले फोटो खिच्ने फ्लास गर्ने नजिक गर्ने भन्यो अनि र बाघले कस्तो गर्छ भन्दाखेरि एकैचोटि जम्का भेट भएमा अट्याक गर्न सक्छ तर पनि जम्का भेट भए पनि बाघको आँखामा हेर्नुपर्छ र पछाडि जाने ऊ पनि लुक्छ र जान्छ तर के छ भने हिंस्रक वन्यजन्तु भए पनि अब मैले भनेले कि बुढो छ बाघले खाना पाएको छैन भोकै छ भनेपछि उसले चित्तलहरू मृग प्रजातिहरू उसको आहारा प्रजातिहरू मार्न सकेन भनेपछि अनि उसले जे पाए त्यही खाने गर्छ र घाइते भएको खण्डमा पनि अनि जम्का भेट भयो भने मात्रै बाघले आक्रमण गर्छ नत्र भने अघि पछि त्यसरी आक्रमण गर्दैन बचाए कुरो के हो भन्दाखेरि हाम्रो बाघ भन्ने चिज चाहिँ बाघ भन्ने जनावर चाहिँ यहाँ पनि बाघले मार्किङ गरेको छ यो चाहिँ यो बाघको होम रेन्ज भन्छ टेरिटोरी एरियामा उनीहरूले आफ्नो आफ्नो एरिया हुन्छ बाघले चाहिँ सिधै अट्याक गर्दैन तर अनि तपाईँलाई म यहाँ देखाउन चाहन्छु यो हेर्नुहोस् यो हात्तीको दिशा हो हात्तीले के गरेको छ भने यहाँ धान खाएको छ र हात्तीले खाएर के गर्छ भने उनीहरूले पचाउँदैन उसको पेट मात्रै भर्ने हो यो किन भन्दाखेरि अनि यसले एक जनावरले अर्को जनावरलाई पालेको जस्तै कि जङ्गल फाउलहरू उडेर धेरै टाढासम्म उडेर नजाने मयूरहरू जङ्गली कुखुराहरू जो भुइँमा हिँड्छन् तिनी प्रजातिहरूलाई उनीहरूले खाना बोकेर आफ्नो दिशामा खाना बोकेर ल्याउँछन् र यो दिशा गऱ्यो भने अनि उनीहरूले अरूलाई पनि पालेर अरूलाई पनि त्यो खाना एभाइलेबल गरिरहेको छन् सो यसले गर्दाखेरि अब एउटा मेन त पोलिनेसनको काम पनि भयो अनि प्लस अब तिनीहरूको जुन बाई प्रोडक्ट्स हुन्छ नि त्यो चाहिँ अरू किरा फटाङ्ग्राले पनि खान सक्ने भयो नि त अरू चराहरूले
सो यताबाट गएको हुनसक्छ। मर्ने रेटले यस्तो एकर जना अब मैले ध्वनि पोल्युसन भन्थेँ नि किन भन्दाखेरि अहिले ट्र्याक्टर ढुङ गरिरहेछ नि त रातभरि त बाघहरू हात्ती गैँडा सुत्ने हो नि त दिनभरि तर आवाज आउँछ एकैछिन त्यो चराको ग्राउन्ड हिटेड बार्बेक्यू मर्लिन भन्ने एप छ साउन्डबाट पनि चराहरू आइडेन्टिफिकेसन गर्न सकिन्छ। सो त्यो माथि जुन स्क्रच देखिरहेको छ त्यो चाहिँ बाघले गरेको स्क्रच हो। त्यसले चाहिँ अब त्यसरी किन कोतारेको भन्दाखेरि द्याट्स अ टेरिटरी मार्किङ। अब यो चाहिँ मेरो एरिया भनेर त्यसले छुट्याउँछ। सो बराबर एउटा बाघलाई कतिको एरिया चाहिन्छ बस्नलाई? यो प्रे बेसको आधारमा हुन्छ कि हजुर प्रे बेस अब कतिको जनावर छ र ठाउँ जस्तै यो बाघलाई के चाहिन्छ भने मेन कुरो आहारा र त्यसको वासस्थान र पानी। त्यस्तो भयो भने अब संसारमा अब बाघको स्टडी गर्दाखेरि के भनेको छ भने 40 देखि 60 वर्ग किलोमिटर एउटा भाले बाघले भन्छ। तर बर्दियाको केसमा गर्ने भने 300 मिटरको दूरीमा पनि दुईटा भाले बाघहरूले देखिएको छ अहिले पछिल्लो अध्ययन अनुसारमा। लास्ट टाइम के अरे हाम्रो बिबिसीले डकुमेन्ट्री पाउँदाखेरि बिबिसीले पनि त्यो अध्ययन गरेको थियो। अनि त्यसैले अब यो प्रे बेसको आधारमा मेन चाहिने भनेको पानी र घाँसे मैदान जङ्गल किनभने तिनीहरूलाई लुक्नु पऱ्यो बस्नु पऱ्यो। अनि त्यसको आधारमा छ त नर्मल्ली भन्ने के छ भन्दाखेरि 40 देखि 60 वर्ग किलोमिटर भालेको हुन्छ 10 देखि 15 फिमेल भन्थ्यो भने तर त्यो अहिले त्यो स्टडी फेल खाएको छ। तर प्रिभेसको आधारमा चाहिँ अब सानो एरियामा पनि बाघहरू बस्न सक्छन्। यता चाहिँ हाम्रो देखिरहेको एउटा मचान छ द्याट्स के मचान रे हात्ती मचान। प्रायः जस्तो यहाँबाट हात्ती देखिने हुनाले यसलाई ठाउँमा हात्ती सार नजिकै भएको होला। हामी हिँडिरहेको चाहिँ लगभग कति आधा घन्टा भयो कि बढी भयो? आधा घन्टा बढी भइसक्यो। सो हामी हाम्रो फर्स्ट स्टप चाहिँ त्यही हात्ती मचान भन्छ। अनि वी विल ह्याभ सम ब्रेकफास्ट ओभर देयर। We did pack breakfast because we'd like to early in the morning. You can see the elephant dung, but old dung. So हाम्रो फर्स्ट रेस्टिङ पोइन्ट त्यही हो द्याट्स टावर उता। अनि त्यहाँ माथि बसेर अब भ्यू हेर्दै सो हाम्रो यता टावरमा चाहिँ माउते दाइहरू बसिराख्नु भएको छ। हात्ती चाहिँ यता जङ्गलमा छोडेर अनि डोमेस्टिक हात्ती चाहिँ यता जङ्गलमा छोडेर माउते दाइहरू चाहिँ माथि टावरमा हुनुहुन्छ। नाइफ खोले पऱ्यो। बराबर यो ठाउँलाई चाहिँ के भन्छ? यो पनि मनाउ हो, मनाउ घाट हो। यो चाहिँ मनाउ घाट पारिपट्टि चाहिँ बस्ती छ। मनाउ अनि मनाउ गुप्तीपुर सुनापा। यहाँ चाहिँ पुरै गाई गोरुहरू चढिरहेको छ। अनि यो चाहिँ अब बाघ चित्रको लागि इजी प्रे भयो।
सो यो साइडमा बस्ने बाघ र चितुवा चाहिँ एकदम मोटो भएको छन् भने सुनेर हामी त्यही खोजिरहेछौँ। अब अहिलेसम्म चाहिँ देखेको छैन। अहिले बिहानको 11 चाहिँ भइसक्यो। सो यहाँ चाहिँ बराबरले यहाँ गएर दिशा देख्नु भयो। अर्को पनि हो। इंटरमीडिएट है अर्को पनि तीनटा इंटरमीडिएट गैडा बस्ने ठाउँ हो यो। बस्ने भएको चाहिँ भएको छैन। सो बाघ हात्ती गैडा सबैको लागि यो चाहिँ बेस्ट प्लेस। अनि एउटा फन फ्याक्ट यो चाहिँ, अनि फन फ्याक्ट के भन्दाखेरि गैडाले प्रायः जस्तो एकै ठाउँमा दिशा गर्छ अन्टिल एन्ड अनलेस त्यहाँ फोहोर हुँदैन। सो उसलाई फोहोर जस्तो फिल भयो भने अर्को ठाउँ सिफ्ट गर्छ फेरि। सो यसमा चाहिँ दुईवटा रेड वाटर एउटा रिभर लाइफिङ। सो यहाँ यो चाहिँ हाम्रो बाघमसान। बाघमसानमा गएर हामी यस गर्छौँ। बराबर बाहिर पर्छ। सो यो चाहिँ हाम्रो बर्दियाको तिनकुने। सो यो तिनकुने पनि एकदम फेमस छ काठमाडौँको तिनकुने जस्तो। यो चाहिँ बाघको लागि फेमस हो।
ठ्याक्क माथि गएर अब बस्छौँ जलालपुरसम्म